7 खरबको पैसाहरू यहाँ व्यक्तिको घरमा छ पैसा। घरमै 7 अरब 7 खरब पैसा व्यक्तिको घरमा छ पैसा यहाँ। क्यास पैसा अरब पैसा व्यक्तिको घरमा। व्यक्तिको घरमा पैसा छ अहिले। मैले 7 अरब भन्दा माथि छ पैसा व्यक्तिको घरमा। आज कसलाई भनेर भनिदिनुहुन्छ भने राजनीतिक दलको व्यक्तिको घरमा छ। नाम भन्न सक्नुहुन्छ? किन भन्दिनँ म? नाम भन्ने बित्तिकै मेरो मौत हुन्छ, मलाई मौत भएको हजुरले देख्न चाहनुहुन्छ भने त म भनिदिन्छु नै। नाम भन्ने बित्तिकै मेरो मौत हुन्छ, मलाई मौत भएको हजुरले देख्न चाहनुहुन्छ भने त म भनिदिन्छु नै। कति बोरा 7 अरब पैसा? कति बोरा भन्नुभयो? बोरा होइन हजुरको, 500को कार्टुन र चाहिँ 1000को कार्टुन भनेर राखेको छ गोदाममा। आजको दिनमा मैले च्यालेन्ज साथमा च्यालेन्ज साथमा म के भन्छु भने देशमा 1000को नोट र 500को नोट सिज गरिदिनु भयो भने तपाईहरुले यो देशमा भएका वरिष्ठ नेता र वरिष्ठ चाहिँ कार्यपालिकाको चाहिँ अङ्गमा बसेका व्यवस्थापिकाको अङ्गमा बसेका व्यक्तिहरू उहाँहरूले कस्तो रूपले राखेका छन्। आजको दिनमा जति नेपालमा भएको बैंकमा जति पैसा छ भने नेपालमा भएको बैंकमा 1% छ भने उहाँहरूको खल्तीमा 25 देखि 30% सम्मको पैसा उहाँहरूको व्यक्तिगत घरमा छ। तपाईलाई सम्मान हैन लाठीचार्ज गर्ने 2 हातले भाटाले हानेर ढाड खुस्किने गरी लगेर गाडीमा पनि यसरी हाने कि तपाईको मोरेको बाख्रा भित्र ठेले जस्तै ठेले हामीहरुलाई। यहाँ 1 सेकेन्डमै बस्नु दिनु, अघि लाठीचार्ज गरे जस्तै गर्छौँ हामी बरु। त्यस्तो गरेर राति 1 बजे निस्क्यो। अब हामीलाई न ट्याक्सी छ, न मोटरसाइकल छ, न हिँडेर जाने ठाउँ छ। हाम्रो डीएसपी साहबलाई र हाम्रा अहिलेका चाहिँ प्रहरीपेटिका चाहिँ डीएसपी साहबहरू उहाँहरू सबैलाई मिलाएर हामीलाई चाहिँ घेराउमा हालेर त्यहाँबाट चाहिँ तपाईहरु इमिडिएटली खाली गर्नुस्, भोलि भरे अलिबारमा जे पनि हुन सक्छ। दर्शकवृन्द नमस्कार। pnbkhabar.com को यो विशेष अङ्कमा आज हाम्रो साथमा हुनुहुन्छ शेयर बजार लगानीकर्ता तथा विश्लेषक नानी बाबु खरेलजी। सर, यहाँलाई हार्दिक स्वागत छ pnbkhabar.com मा। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। आराम हुनुहुन्छ सर? आरामै छु सर। हुन त हामी विशेषतः राजनीतिक विषयवस्तुमै बहस केन्द्रित गर्ने गर्छौँ, तर आज चाहिँ हामीले फरक गेस्ट निम्ति आएका छौँ। शेयर लगानीकर्ता तथा विश्लेषक हुनुहुन्छ यहाँ होइन। शेयरको बारेमा कुरा गर्दा अहिले शेयर बजार राताम्य भएको कुराहरू आइरहेछ होइन। के कुराले चाहिँ इफेक्ट पारिरहेछ शेयर बजार चाहिँ होइन यसरी एकैपटक ठुलो अङ्कले घट्नुको कारण चाहिँ के हो? अलिकता राजनीतिक दलमा हाम्रा उच्च श्रेणीका हाम्रा व्यवस्थापकहरू उहाँहरूले कहिलेकाहीँ चाहिँ नि बोल्दा बोल्दै मिस्टेक गर्नुभयो हो या जनतालाई चाहिँ बिर्सिनु भयो। मेरा जनताहरू त मेरा जनता होइनन्, हामी माथि पुगिसक्यौँ, त्यो त भेडै बाख्रा हुन् भन्ने उहाँको भावना र सोचले गर्दाखेरिमा यो अनुत्पादनशील छ, यी सामन्त वर्गका चाहिँ मा पर्दछन्। त्यसले गर्दा यसलाई चाहिँ आवश्यकता छैन जस्तो महसुस गरेर उहाँहरूले त्यस्ता किसिमका शब्दहरू हामीमाथि चाहिँ प्रहार भएकोले गर्दा पनि त्यो पर्न गयो र प्रचण्डले एकपटक चाहिँ यो पुँजीवादीहरूको हैन लगानी गर्ने थलो हो भने पछाडि पनि शेयर बजार खस्केको थियो हैन। त्यो बसीबाट त उहाँकै चाहिँ उहाँकै पार्टीबाट नै नियुक्ति गर्नुभएको अर्थमन्त्री हुनुहुन्छ। उहाँकै पालामा चाहिँ नि मार्केट यस्तो अवस्था हुन गयो। त्यो चाहिँ हामी पनि धेरै दुखित छौँ। प्रचण्डजी मेरा गाउँले हुनुहुन्छ, चितुनवासी नै हो उहाँ पनि। म पनि मेरो घर चाहिँ मेरो बुवाले अंश दिएको चितुनै हो। उहाँलाई भोट दिनुपर्दा, उहाँको छोरीले भोट दिनुपर्दा त्यही क्षेत्रबाट मैले दिनुपर्ने हो। अहिले म बानेश्वरमा बसेकाले गर्दा बानेश्वरमा पनि उहाँको छोरी चुनावमा आउँदाखेरिमा मसँग नि सम्पर्क भएर कार्डसार्ड दिएर पनि मैले नि सहयोग गरेको हो। आज चाहिँ नि म नानीबाबु खरेल बनेर आएको छैन हजुर। म नानीबाबु खरेल होइन अहिले। किन होइन भने म आज 50 लाख शेयर धनीको चाहिँ प्रतिनिधि गरेर उहाँले पठाएको सन्देश बोकेर हजुरहरू कहाँ आएको छु। यस्तो चाहिँ सन्देश कि हाम्रा अभिभावकले हाम्रा सन्तानलाई यसरी घाँटी चिमट्ने यस्ता चाहिँ शब्दहरू चाहिँ उहाँले पोखिदिनु भएकोले गर्दा मलाई चाहिँ साह्रै चित्त दुखिया छ। किनभने मेरो अभिभावक, मेरो जिल्लावासी मैले आदर गर्न पनि मेरा लामो समयसम्म चाहिँ उहाँले चाहिँ मेरो जिल्लाको चाहिँ प्रधानमन्त्री पद खाइदिएदेखि कस्तो न अब हामी त भाग्यमानी हुन्थ्यौँ भन्ने सोच बोकेर हिँडेको। आज मैले उहाँकै प्रतिकार गर्न आउँदाखेरिमा म 50 लाखको शेयर धनीको प्रतिनिधि गर्दै हिँडेको व्यक्ति भएकोले गर्दामा मेरै आफ्नो पिता मातालाई पनि मैले चाहिँ नि अब शब्द गर्नुपर्ने दिन आयो। किनभने पुलिसको जागिर खाएँ भने मैले के भन्नुपर्छ भने मैले मेरो बाबुआमाले कुनै किसिमको करतुत गरेर बाबुआमालाई पनि सजाय दिनु पर्यो भने त्यो खुकुरी या चाहिँ त्यो हतियार उठाउनु मैले बाध्यता बन्नुपर्छ। किनभने त्यो राज्यको नुन खाएकोले गर्दा भने जस्तै म 50 लाख शेयर धनीको प्रतिनिधि गरेका कारणले गर्दा मेरो पिता होस्, मेरो माता होस्,
मेरो अभिभावक कुनै पनि रूपको अभिभावक होस् उहाँलाई पनि त्यो सम्बोधनमा मैले जानुपर्छ। मेरो आफ्नो चित्तले चाहिँ नमान्दै पनि यसरी मैले बोल्न पर्यो। मैले यसलाई चाहिँ के भनेर सरी भन्नु पनि मिल्दैन, किनभने म त्यही खण्डन गर्न आइरहेको छु। त्यसले गर्दा आजको दिनमा चाहिँ मार्केट यस्तो रातो भएको छ, यस्तो अवस्था भएको छ। हिजोको दिनमा तपाईँको 3200 साढे 3200 पुगेको मार्केटलाई 1.5 महिनाको अन्तरालमा 1000 अङ्क घटाएर तल झारेर दिनुभयो। त्यो झार्नुको कारण चाहिँ के भयो भने हाम्रो अभिभावकले चाहिँ यस्तो शब्द गरिदिनु भयो। उहाँ अभिभावकले यो चाहिँ अनुत्पादनशील क्षेत्र हो, विभिन्न क्षेत्र भन्दा पनि उहाँकै कार्यकर्ता नै अर्थमन्त्री बन्नुभएको छ। उहाँकै कार्यकर्ता अर्थमन्त्री बनेपछि विगतका दुईटा अर्थमन्त्रीको पालामा पनि हाम्रो चाहिँ अहिलेको चाहिँ नि विष्णु होइन, विष्णु पौडेलजी पनि अर्थमन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि गएर हाम्रो अर्को चाहिँ युवराज खतिवडाजी पनि अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँको पालामा पनि भएकै चाहिँ अहिलेको चाहिँ गभर्नर हुनुहुन्थ्यो महाप्रसाद अधिकारी सर। उहाँको पालामा चाहिँ उहाँले कुनै किसिमको त्यस्ता प्रतिवाद शब्दहरू उहाँले कहिले पनि बोक्नु भएन। पछि आएर उहाँले चाहिँ नि के सोच्नुभयो यो शेयरधनीहरूलाई चाहिँ नि झटारै हान्नुपर्छ भन्ने भावना सोच्नुभयो कि के सोच्नुभयो, उहाँले 4-12 भनेर ल्याइदिनु भयो। कुन अर्थमा ल्याइदिनु भयो हामीले बुझ्न सकेनौँ। उहाँका हामीले पनि राख्न गयौँ यो कुराहरू, उहाँले सुनिदिने काम गर्नु भएन, भेट्दिने काम पनि गर्नु भएन। भेट्न म चाहदिनँ पनि भन्नुभयो। त्यसपछि हामीले चाहिँ नि केही दिन आन्दोलनको भाव लिएर पनि हिँड्यौँ। त्यहाँ गएर केही पनि कुराहरू पनि राख्यौँ। कुनै पनि सडकको पेटीमा जाँदा पनि हामीले चाहिँ आन्दोलन गर्न तपाईँहरूले पाउनुहुन्न, यो संवेदनशील छ भनेको छ। नेप्सीको प्राङ्गण भनेको हामीले उठाएको पैसाको थुक तेलबाट उठाएको पैसाले बनेको बिल्डिङ थियो नेप्सीको। त्यहाँ चाहिँ नि हामी गयौँ, यो सडकमा तपाईँहरूले टेक्न पाउनुहुन्न किनभने यो संवेदनशील क्षेत्र छ भने हामी यो देशको जनता परेनौँ कि हामी सेयर मार्केटबाट उठाएर यो भवन बनाएको, यो भवन पनि भत्काएर पठाउने हो कि त? हामीले पैसा लिएर परेको छ यहाँ त। हाम्रै पैसाले तलब खाने ती प्रहरी प्रशासन, हाम्रै पैसाले तलब खाने गभर्नर, हाम्रै पैसाले एसी गाडी र एसी भवनमा बस्ने प्राइम मिनिस्टर, अर्थमन्त्री हैन, अर्थ सचिवहरू, यस्ता निकायले हामीले दिएको पैसाले उहाँ चाहिँ खान सक्ने एसीमा बसेर मस्ती 5 स्टारको चाहिँ नि चिया कफी खाएर हाम्रो नेप्सीको प्राङ्गणको छेउमा बस्छौँ हामी कतैपट्टि। हामीले उहाँ भवनमा कतै पनि एउटा सिसा फुटाउने होइन कि त त्यहाँ कुनै पनि किसिमको चाहिँ दाग पनि नलाग्ने गरी हामी बस्छौँ। हाम्रो माग मात्रै हामीले प्रस्तावना गर्छौँ, हामी त्यहाँ लिएर आएको छौँ। हामी अनसन के माग पाउन सकेनौँ भने हामी अनसन पनि बस्छौँ, हाम्रो यो आँगनको पेटीमा बस्न पाऊँ भन्दा पुलिस लगाएर हामीलाई त्यो बेलामा पनि लाठीचार्ज भयो। योभन्दा 2 वर्ष अगाडि पनि त्यस्तै भयो। यसपालिको अवस्थामा पनि लाठीचार्ज गरेर हामीलाई चाहिँ अपशब्द, डिएसपी जस्तो व्यक्ति आउँदाखेरिमा अपशब्द भन्नुहुन्छ भने सुन्न नसक्ने क्षुद्र भाषा, त्यति ओदामा बसेको व्यक्तिले त्यस्तो क्षुद्र भाषा बोल्नु हुँदैन। कति क्षुद्र भन्नुहुन्छ भने नि त्यो के भने हिलामा हान्दाखेरिमा त्यो फोरमा ढुङ्गा हान्यो भने त्यो छिटा उछिटेर आएका शब्दहरू पनि प्रयोग गर्नु। अनि हामीलाई समातेर प्रहरी मेरो साथी भनेपछि साथीलाई जस्तै भाषा त बोल्न पर्यो नि होइन, उहाँहरूले साथी जस्तै बनाएर नालामा ढुङ्गा हाने जस्तो शब्द प्रयोग गर्नुभयो। हामीलाई लाठीचार्ज गराउनु भयो। हाम्रो पैसाले तलब खाने उहाँ, हाम्रै पैसाले गाडी चढ्ने उहाँ, हाम्रै पैसाले सेवा सुविधा पाउने उहाँ हैन। हामीले नि उहाँहरूलाई सेभ गर्छौँ। तपाईँलाई कसैले अपशब्द बोल्न पनि पाउँदैन। तपाईँहरूको निगाहमा हामी चाहिँ यहाँ आएर बस्न पाऊँ। तपाईँहरू संरक्षक हो, राज्यको पनि संरक्षक, हामी चाहिँ सेयर लगानीकर्ताको पनि संरक्षक, जनताको पनि संरक्षक। तपाईँ एउटा चाहिँ तपाईँको चाहिँ सुरक्षा अङ्गको नाताबाट तपाईँलाई हरेक दृष्टिकोणबाट सम्मान छ हाम्रो। तर हामीलाई त्यस्तो शब्द पनि नबोलिदिनुहोस् भन्दा तपाईँलाई सम्मान होइन, लाठीचार्ज गरेर 2 हातले भाटाले हानेर ढाड खुस्किने गरी लगेर गाडीमा पनि यसरी हाने कि तपाईँको मरेको बाख्रा भित्र ठेले जस्तै ठेले हामीहरूलाई। हेर्नुहोस्, रातिको बिचमा 11 बजेदेखि लिएर 1 बजेसम्म राखिसकेपछि अब तपाईँहरूलाई चाहिँ हामीलाई अलिकति माथिको प्रेस पऱ्यो, तपाईँहरू 1 बजे राति निस्किनुहोस् यहाँबाट। 1 बजे राति 1 बजे राति यहाँ 1 सेकेन्ड पनि बस्नु दिनु। अघि लाठीचार्ज गरिराख्दै गर्छौँ हामी बरु। त्यस्तो गरेर राति 1 बजे निस्क्यो। अब हामीलाई न ट्याक्सी छ, न मोटरसाइकल छ, न हिँडेर जाने ठाउँ छ। कोही चितुनकाबाट आएका छन् त, कोही कहाँबाट आएका छन्, कोही कहाँबाट आएका छन्। त्यस्तो अवस्था पनि पऱ्यो भने राज्यले त्यस्तो पनि हामीलाई चाहिँ नि अपमानजनक भइरहेछ। हामीले चाहिँ के भनेको छु भने हामीलाई तपाईँहरूले सक्छ सबै भाषामा चाहिँ तपाईँहरूले हामीलाई यसमा सिकाइदिनुहोस्। अब सबै शब्दमा चाहिँ यसमा चाहिँ प्रहार नगरिदिनुहोस्।
सामन्ती होइन नि हामी। तपाईँको छोरो कसरी सामन्ती भयो, तपाईँको नाति कसरी सामन्ती भयो, हामी त एउटा पेसामा लागेका छौँ। पेसामा नलाग्दाखेरिको अवस्थामा तिमी बिग्रियौ नि बाबु छोरा नाति भनेर उहाँले भन्नुपर्ने ठाउँमा हामी पेसामा लागेका छौँ। त्यो पेसाबाट कमाएको पैसाले राज्यले ट्याक्स गरेका छौँ। उहाँहरूले चाहिँ नि सान्त्वना हामीलाई दिनुपर्ने, यो विवेक अपनाएर तिमीहरू काम गर, यसरी हामीलाई ट्याक्स असुली गर्ने वातावरण यो राम्रो छ भन्ने राज्यले सोच्नुपर्ने। हामीले त तपाईँको चाहिँ नि राज्यले कुनै पनि ठाउँमा राज्यले अपशब्द नबोल्दाको अवस्थामा चाहिँ हाम्रो मार्केट आफ्नो लयमा जाँदै गर्दाको अवस्थामा 22.5 अरबसम्म पुगेको थियो हजुर। 22.5 अरब पुग्दाखेरिमा हामीलाई चाहिँ नि ट्याक्स वृद्धि गराएर 5%बाट 7% गराइयो। 7%मा पनि दिनको 22.5 अरबको 7% तले उहाँले चाहिँ कलेक्सन भयो भने कति आम्दानी हुन्छ होला हजुरको भने यस्ता यस्ता किसिमले हामीले अलिकति तसमस भएर मार्केट तल खस्किँदै यहाँ आइपुग्यो। हामीलाई चाहिँ नि सहारा दिने कुनै निकाय भएन। हाम्रो अभिभावकै नभएको देश जस्तो भयो, हामी अभिभावक विहीन देश भयौँ होइन। हामीलाई सहारा दिने कोही पनि भएन। त्यसले गर्दा हामीले मिडिया पुकारेका छौँ कि मिडिया नै हाम्रो चाहिँ प्रथम अङ्ग भयो। प्रथम अङ्ग चाहिँ राज्यको निकाय हुनुपर्नेमा प्रथम अङ्ग नै हाम्रो मिडिया हुनु पर्यो। किनभने हामीले सन्देश बोकेर जाँदाखेरिमा हामीलाई सन्देश गेटभित्र पस्नु पाउँदैनौँ। हामीले न प्राइम मिनिस्टर कहाँ पाउँछौँ, न अर्थमन्त्री कहाँ पाउँछौँ, न गभर्नर कहाँ पाउँछौँ, न अर्थ सचिव कहाँ पाउँछौँ। हाम्रा निकायमा लिएर गएको सन्देश बोकेर हामी जान पाउँदैनौँ। हाम्रै प्राङ्गणमा हाम्रै पैसाले बनाएको भवनमा हामी हाम्रो माग लिएर उभिन्छौँ भन्दा हाम्रो उभिन पाउँदैन भने हामीले न्याय पाउँछौँ कहाँ छ हजुर? तपाईँहरू अहिले पनि आन्दोलनरत हुनुहुन्छ? अहिले आन्दोलनमा छैनौँ हामी। आन्दोलन गरेर हामीलाई कहीँ टेक्ने ठाउँै दिएन। कुनै पनि सडकमा पनि हामीले बस्ने उभिनी पाएनौँ। किन त्यो चाहिँ होइन, यो संवेदनशील भन्ने कुरा भयो। हामी कतै पनि यहाँ नभएर उहाँ हामी चाहिँ नि साड्डो बाटोमा पुगेर आन्दोलन गर्छौँ भने साड्डो बाटोमा नि यो पनि संवेदनशील छ भनेर दुई थरीका सशस्त्रका हाम्रो डिएसपी साहबलाई र हाम्रा अहिलेका चाहिँ नि प्रहरीपट्टिका चाहिँ डिएसपी साहबहरू उहाँहरू सबैलाई मिलाएर हामीलाई चाहिँ नि घेराउमा हालेर त्यहाँबाट चाहिँ तपाईँहरू इमिडिएटली खाली गर्नुहोस्, भोलि भरे अलिबारमा जे पनि हुनसक्छ। कि त्यसको कारण चाहिँ के हो? मतलब अरूहरूले त शान्तिपूर्ण तपाईँहरूले होइन विरोध सभाहरू गर्न पाइरहेको अवस्था छ, अनि तपाईँहरूले सेयर मार्केटको बारेमा चाहिँ विरोध गर्न नपाउनुको कारण के हो? होइन, हामी शान्तिपूर्ण सभ्य भाषामा हामीले ट्याक्स पनि भने जस्तो पारदर्शी तरिकाले एउटा ऐनामा संविधानले दिएको अधिकारै हो नि, तपाईँहरूलाई माथि दमन गर्नुको त्यो भित्री कारण चाहिँ के हो बुझ्नु भयो नि तपाईँ? भित्री कारण हामीले बुझ्यौँ। भित्री कारण चाहिँ कस्तो भएछ भन्नुहुन्छ भने नि भित्री कारण हामीले चाहिँ दिएको पैसा पारदर्शी तरिकाले सिधै राज्यले लिखित नगरिकन अहिलेको त अनलाइन सिस्टमबाट चाहिँ नि ट्याक्स वसुली गरेको 1 अरब वसुली गरेको छ भने सिधै 1 अरब ट्याक्स अफिसमा जाने भयो। 1 अरब 1 अरब होस् या 20 अरब होस् ट्याक्स अफिसमै जाने भयो, राज्यको कोषमै जाने भयो अनलाइन सिस्टमबाट कुनै पनि सेयर कारोबार गर्नेलाई। त्यो चाहिँ एउटा ऐनामा हामीले हेर्दा शिरदेखि पाउसम्मको ठ्याक्कै हेर्छौँ। तपाईँले क्यामेरा सेट गर्नुभएको छ भने म लगायत म भित्र पनि भयो केही चिज छ मैले के गरिरहेको छु, हजुर बाहिर जाँदा मैले केही गरेँ भने हजुरको क्यामेराले क्याच गर्छ भने यस्तै भयो भने उहाँहरूको के रहेछ भने ठुलो भोलममा चाहिँ नि ट्याक्स चाहिँ यो यतापट्टि जाने सिस्टम रहेछ। हामीले चाहिँ नि सिधै चाहिँ ऐनामा देखाएर ट्याक्स हालिदिउँ खातामा। सबैभन्दा दुश्मन शक्ति चाहिँ हामीले चाहिँ त्यो भित्री खातामा पैसा हाल्न नपाले गर्दा पनि त्यो हामी दुश्मनी भयो। किनभने यो त पारदर्शी संस्था भयो। खाता भन्नाले अहिले त सबै इलेक्ट्रोनिक सिस्टम छ होइन? हजुर, त्यही इलेक्ट्रोनिक सिस्टम छ, यो पारदर्शी संस्था भयो। त्यसलाई लागू नगर्नको लागि यो पारदर्शी संस्था चाहिँ तपाईँले हामीलाई चाहिँ अर्को दृष्टिकोणबाट भएन नि त। हामीले त हिजो चाहिँ नि फल खाँडो पो आयो त, यो माथि आएको त हामी त्यसै आएको त होइनौँ नि। देश भाँडमा जाओस् न त, देश जतिवटा टुक्रा होस् न होइन, देशको टुक्रा हुनुसँग मतलब छैन, प्रान्त बन्नुमा मतलब छैन, अर्को देशले म क्याप्चर गर्छु भन्ने मतलब छैन। जस्तै अमेरिकाले एमसिसी पास गरेर म यो देशमा शासन गर्छु भन्दा पनि त्यो पैसा आयो भने त्यो उसको चाहिँ जनतासँग मतलब छैन, देशसँग मतलब छैन, मेरो धरती मातासँग मतलब छैन कि मलाई कसरी हुन्छ म मात्रै हुँ भने। यो राम्रो मान्छे ल्याउने, हाम्रो मान्छे भन्ने होइन, राम्रो मान्छे ल्याउने, राम्रो मान्छेले काम गर्छ भन्ने होइन। आजको अर्थतन्त्रमा अझ खस्किनुमा आज नेप्सेमा चाहिँ हाकिम खोल आउनुभएको छ एकजना सिओ भएर होइन। उहाँ पनि हाम्रो मान्छे आयो के, राम्रो मान्छे आउन सकेन। उहाँ टेकेको दिनबाट उहाँले चाहिँ अघिल्लो बुधबारको दिनबाट यो संस्थामा अब हामीले टेक्यौँ है भने दिनेहरू हिजोको यो बुधबारको दिनसम्ममा पनि आउँदा पनि मार्केट रातो भएर तल भिरतिर खसिआएको भयो। भेडा चाहिँ भिरबाट खसेर मरे जस्तो अवस्था आयो। हामी भेडा बाख्रा मरे जस्तो भयौँ। त्यसले गर्दा हामीले हाम्रो गुनासो सुनाउने ठाउँ कहीँ नभएपछि हामीले मिडिया पुकार गऱ्यौँ। हाम्रो अभिभावक प्राइम मिनिस्टर, अर्थमन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर अनि विभिन्न निकायलाई हामीले चाहिँ अभिभावक मानेका थियौँ। ती अभिभावक कहाँ हामीले गएर हाम्रो गुनासो, हामीले परेको दुःख पिरमर्का सुनाउने ठाउँ पाएनौँ।
हे प्रभु कहाँ जाउँ त भन्दै जाँदा खोज्दै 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 हामी बत्ती बालेर खोजेर हिँडेका थियौँ। हाम्रो मिडिया त हाम्रो चाहिँ अभिभावक बनेर आउनुभएको छ। मिडिया थ्रुद्वारा हाम्रो राज्यको कानमा परोस्, राज्यले सुनिदिएर भने अन्तर्राष्ट्रिय जगतमा पनि छ नि त मार्केटहरू, अन्तर्राष्ट्रियमा पनि त सेयर मार्केट छ नि, पारो भनेर भनेको छ अन्तर्राष्ट्रियले। यो पारो हो, यो पारो भएन भने कुनै पनि देशमा कुनै पनि देशले विश्वास गर्दैन यो सेयर मार्केट छैन भने, सेयर मार्केट फस्टाएको छैन, कोल्याप्स भएर गएको छ भने कुनै पनि देशमा चाहिँ नि सक्सेसफुल हुन सक्दैन र अन्तर्राष्ट्रिय सहयोग पनि पाउँदैन, डोनर पनि पाउँदैन भनेर चाहिँ अन्तर्राष्ट्रिय कानुनमा पनि छ। तर कानुन मैले मात्रै जानेछु, कसैले जानेको छैन भनेर राज्यको प्रमुख व्यक्तिले भन्नुभयो होला। हिजो हामी कहाँ चाहिँ जाँदाखेरिमा चुनावको भोट माग्न जाँदाखेरिमा मेरो चाहिँ अभिभावक भनेको तपाईँ हो, तपाईँहरूले मलाई चाहिँ एउटा चाहिँ के भने कार्यकर्ता बनाएर पठाउनुहोस्, तपाईको सेवा गर्ने मलाई मौका दिनुहोस्, म तपाईलाई सेवा गर्छु, तपाईको दुःख सुखको सहभागी, तपाईलाई परेको पीरमर्काको गुनासो पोख्ने ठाउँ म कहाँ आउनु हेर्नुहोस्, मैले त्यो पीरमर्का माथि पठाउँछु, माथिबाट सुनिदिने मान्छेलाई पनि मैले पहल गर्छु र दुःख सुखमा म तपाईँको क्षेत्रमा आएर काम गर्छु भनेर आएको। आज उहाँहरूलाई हामीले माथि पुगेपछि हामीले उहाँलाई भेट गर्न पाएनौँ, हाम्रो कुरा सुनाउन पाएनौँ, त्यो गुनासो लिएर तपाईँहरूको माध्यमबाट हामी सुनाउन आएको यो बात होइन। तर सेयर बजारमा अपारदर्शी लगानी धेरै भयो भन्ने गुनासो छ नि, त्यसो भन्छन् नि? हजुर, सुन्नुभएको छ नि? एकदम सही कुरा भन्नुभयो हजुरले, भन्न सोध्नुपर्ने कुरा थियो, एकदम जायज हो। त्यही भएर त प्रचण्ड खनिनु भयो होला नि त, यो दलाल नोकरशाही पुँजीवादीहरूको लगानी गर्ने थल हो भनेर। हो, आज मैले यही कुरा चाहिँ हजुरले सोधिदिनुहुन्छ कि सोधिदिनुहुन्न भने मलाई एकदम कौतूहल थियो। आज सोधिदिनु भयो, म धेरै आभारी भएँ होइन। यो सन्देश उहाँको कानमा चाहिँ पुगिदियोस्, किनकि आज हामी जस्ता निम्न वर्गलाई हामीलाई भनेर उहाँले छोटो शब्दमा उहाँले प्रयोग गरिदिनु भयो, छोटो होचो छोटो शब्दमा बोलिदिनु भयो। किनभने आज 7 लाख कसरी आएर कसरी 7 लाखसम्मको आयो भने कुन स्रोतबाट आयो भने ब्याङ्कमा कुन व्यक्तिबाट त्यो ब्याङ्कमा पैसा आयो भने त्यसमा खोतल्ने भनेर भन्नुहुन्छ। 7 खरबको पैसाहरू यहाँ व्यक्तिको घरमा छ, पैसा घरमै 7 अरब 7 खरब पैसा व्यक्तिको घरमा छ, पैसा यहाँ क्यास पैसा अरब पैसा व्यक्तिको घरमा, व्यक्तिको घरमा पैसा छ। अहिले मैले 7 अरब भन्दा माथि छ पैसा व्यक्तिको घरमा। आज कसलाई भनेर भनिदिनुहुन्छ भने राजनीतिक दलको व्यक्तिको घरमा छ। नाम भन्नु सक्नुहुन्छ? किन भन्दिनँ म, नाम भन्ने बित्तिकै मेरो मौत हुन्छ, मलाई मौत भएको हजुरले देख्न चाहनुहुन्छ भने त म भनिदिन्छु नि। कति बोरा 7 अरब पैसा? कति बोरा भन्नुभयो? बोरा होइन हजुरको, 500 को कार्टुन र चाहिँ 1000 को कार्टुन भनेर राखिएको छ गोदाममा। 500 को कार्टुनमा लेखेको बोराको कार्टुन, 1 करोडको कार्टुन बनाएर चाङ लगाएर राखेको कार्टुन फलानु गोदाम फलानु यति नम्बर भवनमा छ, 1000 को कार्टुन प्याक गरेर राखेको फलानु ठाउँमा छ भनेर अहिले यहाँ छ। आजको दिनमा मैले च्यालेन्ज साथमा च्यालेन्ज साथमा म के भन्छु भने देशमा 1000 को नोट र 500 को नोट सिज गरिदिनु भयो भने तपाईहरुले यो देशमा भएका वरिष्ठ नेता र वरिष्ठ चाहिँ कार्यपालिकाको चाहिँ अङ्गमा बसेका व्यवस्थापिकाको अङ्गमा बसेका व्यक्तिहरू, कार्यपालिकाको अङ्गमा बसेका व्यक्तिहरू, व्यवस्थापिकाको अङ्गमा बसेका व्यक्तिहरू र न्यायपालिकाको अङ्गमा बसेका व्यक्ति र हाम्रा चाहिँ नि अब त्योभन्दा पनि अरू विभिन्न सेक्टरमा भएको व्यक्तिहरू, उच्च लेभलमा भएको व्यक्तिहरूसँगको चाहिँ त उहाँहरूले कस्तो रूपले राखेका छन्। आजको दिनमा जति नेपालमा भएको ब्याङ्कमा जति पैसा छ भने नेपालमा भएको ब्याङ्कमा 1% छ भने उहाँहरूको खल्तीमा 25 देखि 30% सम्मको पैसा उहाँहरूको व्यक्तिगत घरमा छ। 30% राष्ट्रिय पुँजी चाहिँ व्यक्तिगत घरमा छ। त्योभन्दा ओभर छ, त्योभन्दा ओभर छ हजुर, त्योभन्दा ओभर छ। आजको दिनमा 500 को नोट राजनीतिक दलका नेताहरू हुन् कि व्यापारीहरू हुन्? भन्नुहोस् त। व्यापारीसँग त कुनै पनि किमतमा होइन। व्यापारीलाई त जति पैसा भए पनि अहिले ब्याङ्कमा बिन्ती गर्न गएको छन्, हजुर हामीलाई पैसा दिने अभाव भयो, पैसा दिनुहोस्। पैसा छैन, पैसा छैन, पैसा कसरी हुन्छ? लगानी भएर हेर्नुहोस् त, ब्याङ्कमा तरलता अभाव भइरहेको छ अहिले। क्रिप्टोमा लगानी, सेयर मार्केटमा लगानी होइन, क्रिप्टोमा त हाम्रो राजनीतिक दलले प्रवेश गराएको क्रिप्टो राजनीतिक दलको प्रवेशबाट, नत्र पनि संवेदनशील क्षेत्रमा चाहिँ त्यो क्रिप्टोमा लगानी गर्न हुँदैन भनेपछि राजनीतिक दलको छत्रछाया नभए त्यहाँ आज खुल्लमखुल्ला प्रतिस्पर्धा गरेका छन् होइन। त्यही प्रतिस्पर्धामा पुलिसहरू पनि त्यो क्रिप्टोमा लगानी गरेका छन्, प्रहरीहरू पनि, प्रहरीको विभागका मान्छेहरूले पनि छन्। सत्य कुरा भन्नुहोस् है फेरि। यो त म त चाहिँ तपाईँले उहाँलाई मैले क्यामेरामा मैले चाहिँ यहाँ अहिले आएर भन्दाखेरिमा रेकर्ड हुन्छ, रेकर्ड हुनेबाले गर्दा प्रहरी भन्ने बित्तिकै उनीहरूले त हरेक क्षेत्रमा चाहिँ गुप्तधन कति हो नि मैले भनिदिइसकेँ नि। कुन सेनामा छैन, कुन प्रहरीमा छैन, कुन राजनीतिक दलका उच्च लेभलमा छैनन्। हाम्रो देशमा उच्च लेभलमा कोसँग छैन? क्रिप्टोकरेन्सी लगानी गरेमा देशका उच्च पदस्थ अधिकारीहरू छन्।
होइन नभएदेखि त्यत्र अफिस खोलेर बानेश्वर जस्तो ठाउँमा आएर अफिस खोलेर विभिन्न क्षेत्रमा अफिस खोलेर विभिन्न कार्ड वितरण गरेर अफिसमा वितरण गरेर हामीलाई चाहिँ यसको लाइसेन्स दिनुहोस् भन्दा लाइसेन्स नदिए त चलाइमान भयो नि त। नत्र अन्तर्राष्ट्रिय जगतमा जाने गरी क्रिप्टो करेन्सी चल्न सक्छ, यहाँ चलाउनु पाउँछ। एउटा व्यक्तिले 38 करोडको ट्रान्ज्याक्सन गर्दाखेरि राष्ट्र ब्याङ्क चुप लागेर बस्छ। 38 करोड विदेश गयो एउटा व्यक्तिको कारणले। अनि हेर्नु पनि अस्ति भर्खरै समाचार थाहा पाइसक्यो क्रिप्टोमा लगानी गरे। हजुर, हाम्रो राष्ट्रिय पुँजी त कति बाहिर गएको छ अनि यहाँ तरलता हुँदैन। सर, ब्याङ्कले 5 लाख ऋण दिँदैन अहिले। सरलाई म बिन्ती गरौँ, छोटो मान्छेको छोटै शब्द, छोटो मान्छेको छोटै शब्द, म छोटो मान्छे हुँ, छोटो शब्दमा बोल्न चाहन्छु। किनभने आज क्रिप्टो करेन्सी चाहिँ नेपालमा आएर चल्ने ठाउँै थिएन। हाम्रो पैसा बाहिर लान नपाएकोले गर्दा 12 वर्षदेखिको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका यी अङ्गहरूले बाहिर लाने वातावरण क्लोज भएको कारणले गर्दाखेरिमा आज क्रिप्टो करेन्सी नेपालमा भित्रिएको माध्यम के त भन्दा योबाट सजिलो भयो नि, आउँदा होस् या जाँदा होस् सजिलो भयो। यसले गर्दा पनि मैले त सुनेको होइन, अहिले त घुस लिँदा पनि जस्तो नेपालभित्र घुस लियो, क्यासको ट्रान्ज्याक्सन गऱ्यो भने त थाहा हुन्छ, सुराकी लाग्छन्। त्योभन्दा सजिलो त क्रिप्टोमा लियो अथवा डलरमा लियो, उतैको ब्याङ्कमा उतै क्रिप्टो करेन्सीमा हालिदियो भने त एकदम सजिलो भयो क्रिप्टो वालेटमा। त्यही त मैले अघि नै हजुरलाई बिन्ती गरिसकेँ, यो उहाँहरू क्रिप्टो करेन्सीवाला आफै तिम्रो नेपालमा आउँछु भनेर आएको होइन नि। यसरी भित्राएको यो त हाम्रा चाहिँ ठुला ठुला भनाउँदाहरू, मैले अघि भने नि, कोही चोखा छैनन्, न त न्यायपालिका, न कार्यपालिका, न व्यवस्थापिका, कुनै चोखो छैन। च्यालेन्जको साथसँग म त 61 वर्षले छोइसकेको मान्छे, मारिदिन्छ भने मारिदियोस्। अदालतमा जाऊ पनि तपाईँको निम्न वर्ग, निमुखा वर्गलाई मात्रै अदालतमा कानुन लाग्ने हो। मुद्दा दर्ता नहुने चिज पनि अदालतमा चाहिँ नि निम्न वर्गको मुद्दा चाहिँ नि होइन, उहाँहरूलाई चाहिँ नि अन्याय परेको छ भने पनि उहाँको दर्ता चाहिँ गर्दैन अदालतमा। होइन कुनै गुन्डाले आएर पैसा खुवाएर चाहिँ दर्ता गर्नु पर्ने दर्ता हुन्छ न्यायपालिकामा पनि। कार्यपालिकाको अङ्गमा हामी चाहिँ आय स्रोत लिएर चाहिँ हामीले स्रोत तिरिरहेको छौँ ट्याक्स मजाले। मैले अहिले पनि भन्दैछु, हिजो एउटा च्यानलमा स्टार टेलिभिजनमा मैले हिजो भने, यदि नेपालमा कुनै पनि सेक्टरमा कृषि उत्पादनजन्य, कृषक होस्, पशुपालन होस्, फलफुल उत्पादन होस्, धान खेती, गहुँ खेती, मकै खेती, तेलहन खेती, सारालाई ट्याक्स बिना गरिदियो। देशमा राजनीति गर्ने दलहरूले चुप लागेर बस्थ्यो। तिमीलाई हामीले कति दिनुपर्छ भन्दाखेरिमा हामी पारदर्शी तरिकाले हामी दिन्छौँ। ऐना हेरेर उनीहरूले काम गर कि हामीलाई सही ढङ्गले काम गर्न देऊ र हामीलाई 500 ब्रोकर लाइसेन्स थपिदेऊ र वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स थपिदेऊ भनेदेखि हामीलाई स्वतन्त्र रूपले कारोबार गर्न दिनुभयो भनेदेखि 5% ट्याक्समा मात्रै, 7% ने 5% ट्याक्समा मात्रै ल्याएर काम गर्न दिनुभयो भने तपाईँलाई म च्यालेन्ज दिएर भन्छु 20 खरब वर्षको ट्याक्स दिन्छु। 20 खरब म ट्याक्स तिर्छु वर्षको। राष्ट्रिय पुँजीभन्दा त बेसी भयो त। राष्ट्रिय पुँजीवालाले आजसम्म मैले 15 खरब भनेको छ, त्यो 15 खरब अनुदान र ऋण सापट्टि पैँचो दुनियाँ दिवाना गरेर मागेको छ, त्यो पैसा पनि पुरै आउन सकेको छैन। हाम्रो पैसा भनेको वर्षमा 7 खरबदेखि 10 खरब पनि उठेको छैन जनताबाट उठेको पैसा। अनि त्यो पैसा सो पैसा नै छैन त कहाँबाट उठ्छ नि? सो गर्ने पैसै हुँदैन अनि कहाँबाट उठ्छ? भित्री र बाहिरी दुईवटा कर कार्यालय छ, भित्री कर कार्यालय, बाहिरी कर कार्यालय छ यो देशमा। अनि कहाँबाट सही ढङ्गले हुन्छ? त्यसो नभनेदेखि मैले भन्दै कार्यालयमा पनि त्यस्तो सेटिङ हुन्छ। भित्री कर कार्यालय, बाहिरी कर कार्यालय दुईवटा हुन्छ। कर कार्यालयमा त्यस्तो हुन्छ? मैले भनिसकेँ नि सर, कर कार्यालय दुईवटा छ, भित्री कर कार्यालय, बाहिरी कर कार्यालय। अन्त करका हाकिम नै भ्रष्टाचारी भएको देश छैन के कारण? अब हजुरले हाकिम नै भ्रष्टाचारमा मुछ्या होइन त भने यो देशमा अख्तियारको हाकिमै म यति गरी भनेर मैले सुनको सोफामा बसेँ भनेर सुनको सोफामा राज गरेका छन्। करका हाकिमै भनेको 23 अरबका चाहिँ केसहरू लिएर अदालतमा गएर चाहिँ अलिकता सेट के बोल्न सक्ने छ र त्यो अदालतमा लाग्ने नियम भनेको त कारबाही भनेको त सोझा भेडा चारवानी गोठालालाई, कुनै अक्षर नजानेको मान्छेलाई अदालतले चाहिँ नि फैसला गर्दा के भन्छ, तिमीले जानेनौ, तिमी अब फस्यौ, तिमी जेलमा सुरुक्क गरेर बस, तिमीले तिम्रो सम्पत्ति कति छ यति पैसा देऊ। अदालतमा पनि त्यो सेट कुनै ठाउँमा सेट नभएको ठाउँ यो देशमा छैन। त्यसले गर्दा यो धरतीमा भानुभक्तको श्रीमतीको श्राप लागेको छ। भानुभक्त थापाको श्रीमतीको श्राप परेको छ। भानुभक्त थापा भने हाम्रा देशका भूपू प्रधानमन्त्रीको श्रीमतीको, भीमसेन थापाको श्रीमती, भानुभक्त भन्दा मिस्टेक पनि भयो, सरी। अनि उहाँको श्रीमतीको श्राप पनि परेको छ यो देशमा। यस्ता चाहिँ अपराध थापाले सेरिएर मर्नु परेको देश हो। वेल त्यति धेरै पर हामी विश्लेषणात्मक तरिकाले नजाउँ। मैले सोधेको प्रश्न नि सेयर बजारमा अपारदर्शी लगानी छ कि छैन तपाईँले प्रश्न? यहाँ 1 रुपियाँ 1 इन्ची छैन अपारदर्शी। यहाँ चाहिँ कालो धन आउँदैछ भने खरीमा हाम्रै नेताहरूले बाहिर पठाउन नसकेका रकम त्यहाँ हाल्नेलाई कुन स्रोतबाट हाल्ने, उहाँहरूलाई स्रोतै चाहिँदैन।
उहाँहरूलाई हाम्रो चाहिँ नि तपाईँको अस्ति चाहिँ नि कोरोनाको कारणले एक वर्ष अगाडि कोरोनाले बन्द भएर सबै कारोबारै बन्द भएको अवस्थामा उहाँहरूले 7 दिन चाहिँ तपाईँको अपारदर्शी तरिकाले पैसा नतिरिकन पनि सेयर किनेर उहाँहरूले त्यस्तो किसिमको गर्नु कसरी सेटी मिलाउन सक्छस् कसरी मिलाउन सक्छ तेरो कारोबार बन्द तेरो संस्था बन्द तेरो ब्रोकर अफिस बन्द सेटिङमा पनि सेयर किनबेच हुन्छ र सेटिङमा भएर त तपाईँको त्यो बेला बन्द गर्न लगाएको त हामीले नि बन्द गर्न लगाएको नि सेयर बजारमा पनि खरिद बिक्री चाहिँ सेटिङमा हुन्छ यो त अनौठो कुरा गर्नुभयो हजुरले भन्नुहुन्छ नि मैले राम्रो र हाम्रो भनेर दुईटा शब्द राखिनँ अघि राम्रो चाहिँ राखेको छैन राज्यले कुनै पनि कार्यालयमा कुनै पनि निकायमा राखेको छैन हाम्रो मान्छे राखेको छ नि त मेरो मान्छे राखेको छ नि त मेरो झोला बोक्ने मान्छे राखेको छ नि त आजको अर्थमन्त्रीले पनि मेरै कार्यकर्ता राखेको हो नि त मेरो त सेफ ल्यान्डिङ गरेर कार्यकर्ता झोला बोकेर हिँडेको कति वर्षदेखि कार्यकारी अर्थमन्त्रीको झोला बोक्ने हुन् अहिले हो नियुक्ति भएको त कार्कीजी त चाहिँ उहाँकै चाहिँ कार्यकर्ता नै हो नि सुन्नुहोस् न अधिकांश नेताहरूको पनि सेयरमा त व्यापक लगानी छ अनि सेयर बजार यसरी रातामी हुँदाखेरि त उनीहरूलाई पनि प्रभाव पर्छ होला नि होइन उहाँहरूलाई त के छ भने एउटा समुद्र छ नि हजुर समुद्र छ नि हजुर समुद्रभित्र पनि चाहिँ तानाशाह चल्छ समुद्रभित्र पनि पानीभित्र पनि तानाशाह चल्छ सेयर बजारका अधिकांश ठुला लगानीकर्ता नेताहरू हुन् कि होइनन् शीर्षस्थ नेताहरू आजको दिनमा माडवारीहरू नागरिकता नभए माडवारीहरू पनि यहाँ पस्या छन् नि सेयर बजारमा सेयर बजारमा पस्या छन् नि त्यो कार्यपालिकाको र व्यवस्थापिकाको न्यायपालिकाको पैसा चलाइमान गरेर खाने र भाग्नु पर्दामा त तुरुन्तै भाग्न भन्दामा भाग्न सक्ने खालको मान्छे मात्रै यहाँ छन् त्यसलाई मात्रै पैसा यो कारोबार भइरहेछ अनि त्यसपछि यो कारोबार हुन थालेर उनीहरूले सेफ ल्यान्डिङ हुने बित्तिकै आफूले कालो धन युज गराएर सेफ ल्यान्डिङ हुने बित्तिकै अनि उहाँहरू के गर्दै भन्दा कालो धन आउँदैछ देशमा कालो धन पसायो व्यापारीले कहाँको कालो धन आउँछ 10 कितामा पैसा हाली 1000 पैसा हाली कालो धन हुन्छ त्यो बिचरा होइन सोझा अहिले त किनभने धेरै जसो युवा पुस्ताहरूमा पनि सेयर मार्केटप्रति होइन एकदमै धेरै लगाव छ उहाँहरूले कस्तो भने आफूले कमाएको होइन पर मन्थ स्यालेरीबाट सर्टन पर्सेन्टेज चाहिँ सेयर मार्केटमा लगानी गर्नुहुन्छ कि आजकलको युवा पुस्ताहरू धेरैजना एजुकेटेड पनि हुनुहुन्छ र सेयर मार्केटप्रति आकर्षित पनि हुनुहुन्छ उहाँहरूले चाहिँ अब चुनाव घोषणा भए पश्चात होइन क्यास फ्लो बढ्छ होइन बजारमा तरलता अभाव कम हुन्छ अब स्टक मार्केट पनि राताम्य हुनुबाट घट्छ होला अब हरियो देखिन सकिन्छ भन्ने आशा गरेका थिए त्यसो त नहुने भयो त तपाईँको कुराले त होइन एक्ज्याक्टली तपाईँले सोध्नुपर्ने क्वेसनै सोधिदिनु भयो हाम्रो आशा के छ भने नि अघि मैले 1% र 25 देखि 30%को कुरा ल्याएँ नि त्यही शब्द आयो अहिले हजुरले गरेको त्यो पैसा त जाने हो नि त त्यो शब्दमा कसरी आयो भने जब चाहिँ तपाईँको देशमा सङ्कट आउँछ नि त्यो सङ्कट आउँदा त्यो पैसा चलाइमान हुन्छ जब चुनावी माहौल आउँछ नि मलाई त अमेरिकाले चाहिँ सहयोग दियो नि 1 खरब अनि चाइनाले दियो 50 करोड भारतले त्यो चाहिँ 67 करोड अनि त्यसपछि गएर अरब अस्ट्रेलियाले यति दियो अरबको चाहिँ राजदूतले मलाई यति दियो अब त्यो पैसा फ्लो हुन्छ यहाँ अब पैसा बाहिर पठाउनु पर्ने अहिले नेटवर्किङ च्यानल भनेर अहिले हजुरले भन्नुभयो नि क्रिप्टो करेन्सी अनि यो क्रिप्टो करेन्सी आउनु पनि यही चलखेलै हो आजको बैंक चल्या भनेको छ नि बैंक छ भनेको छ नि कुन राजनीतिक दलको बैंकमा सेयर छैन भन्नुहोस् त कुन राजनीतिक दल बैंकमा आबद्ध छैन दलकै पनि बैंक छ अनि दलको बैंक होइन त दलको बैंक नभएदेखि त दलको बैंकमा हिजो चाहिँ पशुपति शमशेरको मात्रै चाहिँ नेपाल बैंकको चाहिँ 51% सेयर हुँदाखेरिको अवस्थामा उसलाई कस्तो अवस्थामा पारेर चाहिँ ट्र्याकमा पारेर नेपाल बैंकको सेयर सबै बाहिर आउट गर्नु पर्यो नेपाल ग्यास उद्योग कसरी आउट हुनु पर्यो कसको हातमा गयो इत्यादि कुराहरू त हजुरले मलाई सोध्ने माध्यमबाट हजुरले सोधेर देशलाई सुनाउनु खोजेको अन्तर्राष्ट्रिय जगतलाई सुनाउनु खोज्नु भएको यो अन्तर्राष्ट्रिय कानुनलाई सुनाउनु खोजेको मेरो देशको कानुन हे धरती माता हे चाहिँ न्यायपालिकाका अङ्गरक्षकहरू हो तपाईँहरूले चाहिँ जनता निमुखालाई चाहिँ न्याय दिन सकेनौ तपाईँहरूले चाहिँ यो जन्मेर आउँदा नाङ्गा आएका थियौ मर्ने बेलामा नाङ्गी जाँदैन होला तिमीलाई सुनले नि स्वर्ग लान्छ होला त्यो पैसाले नि स्वर्ग लान्छ होला मेरो त आह्वान यो छ कि तपाईँ पनि मर्नुपर्छ त्यही आर्यघाटमा चाहिँ नाङ्गो लिएर जानुपर्छ त्यो पैसाले तपाईँलाई डढाउनु पाउँदैन तपाईँलाई त दाउराले नि डढाउने हो कि इलेक्ट्रिक मेसिनमा डढाउने हो यति पाप चाहिँ नगर कठोर भएर पाप नगर कार्यपालिका व्यवस्थापिका न्यायपालिकालाई मैले यो अनुरोध गरेको छु हात जोडेर 10 औँला जोडेर मैले मात्र बोलेको होइन म त एउटा भरिया हुँ अनि तपाईँले धेरै म 50 लाख सेयर धनीको भरिया हुँ म भरियाले ल्याएको सन्देश हो यो मलाई तपाईँले कारबाही गरेर मलाई निमाठेर केही पनि फरक पर्दैन अनि तपाईँलाई कति घाटा लाग्यो आज दर्शक सामु भनिदिनुहोस् न यो मेरो घाटामा त बयान गरी सिद्धिँदैन नि घरमा जाने बित्तिकै म घरमा चाहिँ बासै बस्न पाउँदिनँ अहिले मैले भात खान जान्छु बिहान 4 बजे नुहाइदियो गरेर म बाहिर निस्किन्छु मडिवाक भन्छु यताउता गर्छु तनाव भएर गाहातो गर्छु घरमा भात पाकेर निस्किदिनु यसो मुख हेर्छन् मुख नहेर्दै म भात माग्छु र च्याप्पा खाएपछि म बाहिर निस्किन्छु किन तनाव छ नि
घरमा मिठो मसिनो कहिले बोकेर लानु पाउँदैन। सेयरमा भनेको छ आज घाटा पऱ्यो भने चाहिँ बैङ्कको ब्याज तिर्न पाएको हुँदैन, कहाँबाट सापट गर्यो अलिकता घटेको लोन लिएर पनि सेयरमा लगानी गर्नु भएको छ। अनि बैङ्कको लोन लिएर सेयर नगरे त को चाहिँ छ त यहाँ? त्यही 1 रुपियाँ पायो भने पनि त्यो सेयर किनेको सेयर राख्दै त्यही लोन लिएरै अनि फेरि सेयर किन्यो, फेरि चलाइमान गऱ्यो, ब्याज तिर्न पुगेन, त्यही पैसा बेच्यो अनि त्यही ब्याज तिर्यो। अलिकता प्रफिट भावनामा ल है आज चाहिँ मैले तिमीलाई एउटा भोटो ल्याइदिएँ, एउटा भेस्ट ल्याइदिएको छु, एउटा चप्पल ल्याइदिएको छु भन्न पाएछ। आजको ठुला त मैले भनिसकेँ नि, ठुला घरानाका अहिले चाहिँ तपाईँका चाहिँ नि मरुभूमिबाट आएका चाहिँ राजस्थानका आएका माडवारीहरूले नागरिकता छैन, उहाँहरूको ब्याङ्कमा पनि सेटिङ छ। नागरिकता जसको छैन ब्याङ्कमा ठुलो कारोबार गर्न सक्ने उनीहरूको सेटिङ छ। हिजो एउटा रक्सीको कारोबार गर्ने व्यक्तिको गुनासो सुनिदिनुहोस् त हजुरले, त्यो गुनासो हो त? म मिटर ब्याजको कारणले गर्दा म सिद्धिएर म आज मेरो 9वटा परिवार लिएर म कहाँ गएँ भनेर मलाई पनि थाहा छैन, म यो ठाउँमा छु भनेर मैले भन्न सक्ने ठाउँै छैन, मलाई पनि थाहै छैन भनेर ऊ आफू भूमिगत मान्छ। के त भन्दा यस्तो छ कि यो तिनटै शक्ति छ नि हजुरको, तिनटै शक्ति छ नि। तिनटै शक्तिले कस्तालाई प्रयोग गरेको छ भने यो ठाउँको नागरिकता नभएको व्यक्तिलाई, यो ठाउँमा भोलि गएर त्यो मर्दा पनि कुनै फरक नपर्ने व्यक्तिलाई, मार्दा पनि केही फरक नपर्ने व्यक्तिलाई चाहिँ युटिलाइज गरिरहेको छन्। मर्दा पनि मार्दा पनि फरक नपर्ने ऊ भाग्दा मर्दा मार्दा कुनै फरक नपर्ने, कसैको माया कसैको नाता गोता केही नपर्ने त्यसलाई चाहिँ युटिलाइज गरिरहेको छ। कुन क्षेत्रमा ठुलो क्षेत्रमा कुन क्षेत्रमा चाहिँ उहाँहरूको पैसा इन्भेस्ट छैन, राजनीतिक दलको, कार्यपालिकाको, न्यायपालिकाको भनेर मलाई भनिदिनुहोस् न ठोक्का गरेर। अब मैले फोटो खिचेर राखेको त होइन, मैले उहाँको बोली सुनेको छैन, यो चाहिँ ध्रुव सत्य केसै छ क्या। त्यसो भए तत्कालै सेयर मार्केट उँधो लाग्ने कुनै सम्भावना छैन? होइन, उँभो लाग्न त अब लाग्नै पऱ्यो नि। अब त सेयर मार्केट उँभो लाग्ने दिनै आयो नि। राजनीतिक दलले त जनता किन्नु पऱ्यो नि। जनतालाई भन्नु तिमीलाई मासु र चिउरा खुवाउँछु। यिनीहरूले पैसा बजारमा तरलता अभाव हुनुको प्रमुख कारण यिनीहरूले पैसा चाहिँ त्यो के हुन्छ तपाईँले भने जस्तै 500 र 1000को कार्टुनमा बक्साबन्दी गरेर राखेको कारणले हो। आज त बक्साबन्दी गरेर नेपालमा एकदम पारदर्शी कुनै पनि सेना लगाएर कुनै चाहिँ तपाईँको अख्तियारी व्यक्ति लगाएर घर सर्चिङ गर्यो, ठुला घरहरू भनेदेखि अदृश्य ठाउँमा गोप्य ठाउँमा त्यस्ता ठाउँमा त्यो धानको बोरा होइन, तोरीको बोरा होइन, चामलको बोरा होइन, गहुँको बोरा होइन, कोदोको बोरा होइन, त्यो कार्टुन छ क्या त्यहाँ हजुरको कार्टुन छ। कार्टुनमा 500को कार्टुनको गोदाम भनेर राखेको छ, उनीहरूले फाइलमा राखेको छ। त्यसैले मैले अघि भने नि तपाईँले जानकारी भएर भन्नुभयो भने यो 100%। ए हजुर, म 50 लाख सेयर धनीको प्रतिनिधि भनेपछि म 23वटा देशका चाहिँ मेरा चाहिँ साथीहरूले मलाई दिनको म 1 बजी राति सुत्दिनँ, म परिवारसँग पनि म आफ्नो रुममा नसुतेर छुट्टै रुममा सुतेको छु, किन मैले कमाउनु गर्न सकेको छैन। तर साथीहरूको मेरो 23वटा राष्ट्रदेखिबाट मलाई फोन गर्छन् साथीहरूले यस्तो छ, यसरी पैसा सेटिङ भएको छ। सम्पूर्ण कुरा त मसँग त केही न केही कहीँबाट त एउटा न एउटाबाट त छोस्करी आउँछ नि, कुनै पनि पोइन्टबाट आउँछ नि। नआइकन तपाईँको हावा नचलिकन म चाहिँ कहाँबाट शीतल खान जान्छु बाहिर चौरमा? हावा चल्यो नि त हजुर। तपाईँहरूकै मिडिया जस्तैबाट पनि आजको भने चाहिँ विनोद चौधरी भन्दा पनि अझ बढी धर्नाढ्य व्यक्ति त हाम्रै न्यायपालिकाको अङ्ग नै बनिसक्यो त भनेर तपाईँहरूकै च्यानल जस्तैबाट आइसक्यो। होइन, त्यस्तो ठ्याक्कै सूचना थाहा पाएदेखि त यसो सर्च गर्न जानुहुन्थ्यो नि, भेटिन्थ्यो कि 1-2 बागस हामीले पाउँछ थाहा। अहिले हजुरलाई यो गोदाममा चाहिँ भरेर तपाईँलाई खाली गरेर जबरजस्ती गुन्डा लगाएर खाली गरेर यहाँ भरेको छ भने 15 सेकेन्डमा यहाँ सुरागी पत्ता लगायो भने 15 सेकेन्डमा यो गोदामै खाली भइसक्यो नि, यहाँ त अर्कै घुस ल्याएर आइसकेको हुन्छ नि। 15 सेकेन्डमा 15 सेकेन्ड 15 मिनट 15 घन्टा पनि नबित्दै त्यति छिटो फास्ट हुन्छ, यहाँ त्यति चतुराई हुन्छ। भेरी इन्ट्रेस्टिङ। अब त्यसो भए अहिलेको समय नि सेयर बजारमा लगानी गर्न उपयुक्त समय होइन के होइन? यतिखेरको अवस्था चाहिँ सेयरमा इन्भेस्ट गर्ने बेला हो, किनभने धेरै तल घट्यो। 3250को मार्केट हो यो। मार्केट चाहिँ तपाईँको माथि जानुपर्ने मार्केट हो। हाम्रो देशको चाहिँ राजनेताहरू चाहिँ नि देशको चाहिँ नि हितमा आएको होइनन्, राजनेताहरू देशको हितमा आएनन्। अहिले देशमा पैसा उहाँहरूले राजनेताहरू मिल्छन् नि, दिनभरि चाहिँ नि प्रचण्डजी एकपट्टि, माधवजी एकपट्टि, शेरबहादुरजी एकपट्टि, अनि ओलीजी एकपट्टि, अब उपेन्द्र यादवजी एकपट्टि लगायत यिनीहरू दिनभरि युद्ध गर्छन्। बेलुका पनि 5 जना टेबल लिएर आएर बसेर जनतालाई यसरी देखाउनुपर्छ, जनतालाई यसरी बुलबुलाइमा राख्नुपर्छ। जनतालाई त के छ भने मुठीमा ल्याउनलाई त हामी बाजी जस्तो गर्ने, बेलुका हामी एउटै ठाउँमा खाने, पैसा पनि आएको पैसा बाँड्ने, यसरी नि बाँड्ने। जनता त जतिखेर पनि हाम्रो भेडा बाख्रा कुन चाहिँ भेडा मोटो छ त्यसलाई च्याट्ट काटेर खाने पो त। हामीले खोरमा पाले बाख्रा हामीले काटेर खान सक्दैनौँ?
हामीले 3 करोड जनता त हामीले काटेको बाख्रा हो नि त, पालेको बाख्रा हो नि त। यसलाई जतिखेर नै युज गर्न सक्छौँ। अब हामी चुनाव लागेपछि हामी एउटा राँगो काट्छौँ, एउटा बोको काट्छौँ, भेडा काट्छौँ, माछा काट्छौँ, एक टुक्रा ल खाऊ खाऊ भन्ने, भोट चाहिँ मलाई देऊ भन्ने त्यो छर्ने औषधि छरिएको छ। त्यसले गर्दा मैले के भन्छु भने अबको मार्केट भनेको अब पैसा छर्ने बेला आएछ। त्यसले गर्दा मार्केटमा सजग भएर किन है, मार्केट अब फ्लो हुन्छ। किन मार्केट त अहिले हाम्रो मार्केट 10,000 देखि 17,000 पुग्नु पर्ने मार्केट हो। आज हेरिदिई बक्सिस् त हजुरले हाम्रो घरको आँगनको डिलमा, त्यो इन्डिया त हाम्रो आँगनकै छिमेकी होइन त। छिमेकी राष्ट्रमा हिजो अस्ति कति अवस्थामा थियो, आज 60,000 पुग्यो नेप्से। हामी 32,000 पुग्दा सामन्ती वर्ग होइन, अनुत्पादनशील भए। उहाँहरूले उत्पादन गर्दाखेरिको चाहिँ 42वटा उद्योग बेचेको, काङ्ग्रेस कम्युनिस्ट यता इत्यादि दलहरूले 42वटा उद्योग बेचे नि अन्तर्राष्ट्रियले दिएको। तिनीहरूले दिनु किन दिएको यस्ता गद्दार नेताहरूलाई भने कि मैले त, म त यस्तो क्षुद्र शब्द आउँछ क्या मलाई कहिलेकाहीँ बोल्दै जाँदाखेरिमा। किनभने यिनले यो जनतालाई चाहिँ नि जनतालाई दिनलाई ल्या, जनतालाई विकास गर्न लिएको होइन नि। त्यो आउँदै पैसाहरू उहाँ लगेर उहीँ नै राख्छ। त्यही देशमा तिमी राख, हामी सेटिङ मिलाएर त्यहाँबाट सामान ल्याउँछौँ भने त्यहीँ राख्ने, त्यही खाता खोल्ने, उनीहरूको भागभण्डा हुन्छ। अब अहिले क्रिप्टो करेन्सी तपाईँले भन्नुभएको छ नि, बाँकी रहेको पैसा पनि क्रिप्टो करेन्सी थ्रुद्वारा जाने हो। यो हामी त न भोलि उनीहरूले त्यो पैसा युटिलाइज गर्न पाउँछन्, न हाम्रो देशको जनताले भोग गर्न पाउँछन्। क्रिप्टो करेन्सीमा त नाम पनि हुँदैन होइन, केही पनि हुँदैन, केही छैन नि। डिजिटल वालेटको एउटा की भए पुग्यो, कति सेक्योर छ नि त क्रिप्टो करेन्सीमा लगाएर। होइन, कुन देशका हाम्रो देशका कुन चाहिँ नेताको पैसा चाहिँ नेता मरेर गएपछि त्यो पैसा त्यो विदेशबाट फर्किए आजसम्म इतिहास छ? आज पम्फा देवीको पैसा नेपालको टप लिस्टमा चाहिँ इतिहासमा सबै देशले चाहिँ त्यो पार्टी गर्छ ब्याजको पैसाले भन्थे। आज पम्फा देवी भन्नेको श्रीमान श्रीमती नै मरेर जाँदा त्यो पैसा कहाँ गयो त? राजा वीरेन्द्रको श्रीमतीको नाम पम्फा देवी भन्थे नि त त्यतिखेर। त्यही पैसाहरू कहाँ गए त? ल्याए त त्यो त कहाँ, कसले ल्याए त? कहाँ छ त? कुन विकास गर्यो त्यो क्षेत्रमा? अब ल्याउने मान्छेले खाइसक्यो, अरूलाई होइन, त्यो ल्याएको होइन, ट्रान्सफर गरेर आफ्नो खातामा ट्रान्सफर गरेर ल्याएको होइन, देखाएको ट्रान्सफर गरेको। कहीँ ल्याएको छ? कहीँ छ? अहिले एमसिसी भनेर चाहिँ एमसिसीको पैसा त्यो 55 अरब नेपालमा आउँछ। तिम्रै देशमा राखिदेऊ, हाम्रो देशमा भएकोले के गर्नुपर्छ, के गर्ने गर। कहाँ सुन खानिन्छ, कहाँ युरेनियम खानिन्छ, तिमीले खनेर लैजाऊ। त्यो पैसाको सेयरिङ हाम्रो पनि खातामा तिर राखिदेऊ। म मर्ने मान्छे होइन, अमर मान्छे हुँ म भनेका छन्। त्यसैको कारणले गर्दा आज मार्केट यति घटिया छ। अर्थमन्त्रीको चाहिँ एउटा कार्यकर्तालाई कार्कीजीलाई ल्याएर नियुक्ति गरेका छन्। उहाँ नियुक्ति भएको दिन हामीले कालो झन्डा देखैछौँ। हाम्रो सेयर मार्केटमा नि तपाईँहरू राजनीतिमा के भन्छ भने नेताहरूलाई कुनै विदेशीलाई कसैलाई दुश्मनी गर्नु कालो झन्डा देखाउँथ्यो नि। हाम्रो मार्केटले चाहिँ राज्यलाई के देखाउँछ भने रातो झन्डा देखाउँछौँ। रातो झन्डा भनेको एउटा चाहिँ नि रगतको चिन्ह भएको झन्डा हो त्यो, डेन्जर छ हजुर। त्यसले गर्दा हामीले रातो झन्डा देखाएको किनभने उहाँहरूलाई स्वागत अहिले नि आएको हाकिमलाई चाहिँ नि सिओलाई चाहिँ नि हामीले सम्मान गरेर हरियो झन्डा देखाउनु पाए पो तपाईँले हरियाली छाइदिनुहोस् है भन्ने। उहाँले आजसम्म आएर केही सम्बोधन गर्न सक्ने क्यापेसिटी छ उहाँको? एउटा झोला बोक्ने मान्छेले क्यापेसिटी हुन्छ? एउटा गुलेलीले हिजो चरा मार्न जानेलाई गुलेलीले कुनै मान्छेको आँखा फुटाइदियो भनेर कार्यकर्तालाई अडाएको मान्छेलाई, एउटा पेस्तोलले चाहिँ फलानालाई मार्दै आइज भनेर कार्यकर्तालाई राज्यको निकायमा बसेर अनि उसलाई चाहिँ कको नाममा अको नाममा क नै जान्दैन। अर्थमन्त्रीजी भन्नुहुन्छ, अर्थ मन्त्रालय त मेरो भाग्यको लेखा हो, पार्टीले दिएको वरदान हो, पार्टीले दिएको यो चाहिँ अनुदान हो। मैले जान्नुपर्ने आवश्यकै छैन, मैले पनि जानेको छु अर्थतन्त्रको विषयमा, तर म अर्थमन्त्री बन्ने लायकै मान्छे हुँ। अर्थमन्त्रीले बोले होइन त हजुरहरू जस्तै मिडियाबाट। त्यसो भए अर्थमन्त्रीको पनि हात छ अहिलेको सेयर बजार खस्किनुमा? अर्थमन्त्रीले अर्थतन्त्र चलाउन नजान्नु भएको हो? प्रधानमन्त्री भूपू प्रधानमन्त्रीले नै यो अनुत्पादन भनेर उहाँले नै नियुक्ति गरेको कार्यकर्ता जनार्दन शर्मा। अनि उहाँले जे भाषा बोल भन्यो त्यही भाषा बोलेर उहाँलाई तुरन्त टपक्क टिपेर उता फालिएर अर्को आएर राखिहाल्नुहुन्छ नि त। राख्नुहुन्न र? खल्तीमा राखेको मकै भटमास मैले आफ्नो हातले झिकेर खान पाउँदिनँ र? उहाँ त खल्तीमा राखेको मकै भटमास हो अर्थमन्त्री भनेको त। जतिखेर चाहे युज गर्ने, जतिखेर चाहे पनि खाने, जतिखेर चाहे यहीँ खल्तीमा राखिदिने हो। त्यसले गर्दाखेरिमा आजको दिनमा यो क्षेत्र मात्र होइन, ब्याङ्कमा पनि हामीले सेयर इन्भेस्ट गर्छौँ नि, निमुखा वर्गहरूलाई चाहिँ हेप्नलाई कति हेपेका छन् बिमा संस्थानले, माइक्रो संस्थानले होइन। अब यो विभिन्न सेक्टरले पनि हेपेका छन्। वर्षभरिको बोनसमा कति अड्कलेर दिने हो, त्यो बोनस दिन्छन्, नगद लाभांश दिन्छन् नि। बोनस दिइसकेपछि त अब असार मसान्तको उनीहरूको क्लोजिङ भइसकेपछि साउनबाट त भटापट्टि बोनस खातामा हालिदिनुपर्छ नि। पाकेको बोनस पनि तिनीहरू 3 महिना 4 महिना 6 महिना वर्ष दिनसम्म खातामा हाल्दैन। तिनीहरूले त बोनस त तपाईँ अहिलेको सिस्टम त अनलाइन सिस्टम छ,
फट्ट क्लिक गर्ने बित्तिकै सर सबैको खातामा जान्छ नि। अब त्यो प्रमाणपत्र छापिरहनु पर्ने आवश्यक छैन। बोनस दिनलाई तिनीहरूले किन कन्जुसी गरेको त्यो पनि हजुरको माध्यमबाट भन्नु थियो। मैले चाहिँ हजुरले नकोट्याउँदा अघि नै हजुरले दर्शाले गर्दा मैले आफूले कोट्याउने उत्साह गरेँ होइन, उत्साह गरेँ। जस्तै चाहिँ बिमा संस्थानले 2 वर्षदेखि होइन 7 वर्षको चाहिँ बोनस वार्षिकी साधारण सभा नगरेर बोनस नदिएर नगद नदिएर पनि बसेका छन्। अनि राज्यको निकाय भने कुन निकाय छ त हजुर भनिबक्स्यो त? बिमा संस्थानको निकायमा म बिमा संस्थानको टिए भत्ता खाएर गाडी एसीमा बसेर दिनको भत्ता मिटिङ भत्ता भनेका छन्, लखौँको बिटो खाछन्, कमिसन खाछन्। अनि यिनले के प्रगति गर्छन् त? राष्ट्रिय ब्याङ्कले चाहिँ भन्छ भने फलानु ब्याङ्क चाहिँ भाग्दैछ है। त्यो योगेन्द्र श्रेष्ठले हाम्रो सेयर बजार चलाउनु भएको थियो नि, उहाँले चाहिँ 2.5 अरब लिएर भाग्नुभयो नि। तपाईँलाई 6 महिनाभित्रमा हामी कारबाही सशक्त कारबाही गर्छौँ नि, तपाईँले चाहिँ छिटोभन्दा छिटो गरिहाल्नु, के गर्नुपर्छ गर्नुहोस्, के गर्नुपर्छ गर्नुहोस् रे। तपाईँ राम्रोसँग हिसाब पारदर्शी गर्नुहोस्, हामी छानबिन टोली पठाउँछौँ, काम गर्नुहोस्। होइन कि तपाईँले के गर्नुपर्छ तपाईँ गर्नुहोस्, हामीले तपाईँलाई 6 महिनाको भाका दिइसक्यौँ, 6 महिनाभित्रमा के गर्नुपर्छ तपाईँले बुझेर काम गर्नुहोस्। 6 महिनाभित्रमा सेटिङ मिलाएर कक्कलाई चाहिँ बोरामा पैसा बुझाए। अनि त्यसपछि उनी दिल्लीतिर इन्डियातिर कहाँ गएर भागेर बसे, त्यहाँ कति सेयर धनीहरू मरे। त्यसकै सिलसिलामा मैले अहिले के भन्नु खोजेँ भने नगद दिएको पैसा पनि तपाईँले साधारण सभा गरेको भोलिपल्टबाट खातामा हालिदिनुपर्छ। बोनस दिएको पैसा पनि 15 दिनभित्रमा खाता हालिदिनुपर्छ। हाल्दैन भने त्यो सम्बन्धित निकायले कारबाही गर्नुपर्छ। यदि त्यो कारबाही गर्दा पनि सम्बन्धित निकायले नै कारबाही गर्ने निकाय कुन छ त्यो निकाय कारबाही गर्नुपर्छ। होइन भने त्यो संस्था हाम्रो लागि चाहिँदैन, कारबाही गर्न सक्दैन। त्यो नियम निकायमा बसेर नियम पालना गराउँदैन भनेदेखि त्यो संस्था किन चाहिन्छ हजुर? राष्ट्र ब्याङ्कले ब्याङ्क भाग्दैछ, ब्याङ्क टाटपल्टेर विदेश गइरहेछ, कोही अमेरिका गएर टाकुरू किने बसेर सिओहरू बसेर अमेरिका गएर बसेका पनि छ नि। कुनै ब्याङ्क संस्था नै डुबाएर टापु लिएर बसेका छन्। राज्यलाई थाहा छ टापुले को नाम थाहा छ हजुरलाई? होइन, नाम त सबै कुरा मैले भन्न सक्दिनँ, सबै कुरा सरल कन्ठे बनाउने मेरो किन क्यापेसिटी धेरै डराउनुहुन्छ जस्तो लाग्छ। वेल सर, आज हामी स्टक मार्केटमा त्यसले गर्दा हजुरको माध्यमबाट चाहिँ मैले के भन्दैछु भने हाम्रा साथीहरूले पाउनुपर्ने बोनसहरूको पनि आजसम्म चाहिँ कति 7 वर्षका पनि छन्, 2 वर्षका पनि छन्। जस्तै नेपाल लाइफ इन्सुरेन्स भन्नेले चाहिँ दादागिरीको साथसँग 2 वर्षकोदेखिको बोनस दिएको छैन। अस्ति चाहिँ साधारण सभामा के भन्नुहुन्थ्यो भने 51% दिएको छु अहिलेको साल, आउँदो सालमा म 71% दिन्छु। मेरो वचन हो, म वचनमा मैले कुनै किसिमको फोहोर शब्द मैले प्रयोग गरेर बोलेको छैन, सभ्य भाषामा मैले बोलेको छु भनेर त्यस्ता बोलेको व्यक्तिले आज गएर चाहिँ 14%मा झारेर काम गरेका छन् भने यहाँ पनि सेटिङ भइरहेछ। सेटिङ भएको चिजलाई पनि जी जति दिनु छ नि त्यो घोषणा गरेको 15 दिन 10 दिनभित्रमा गर्नुपर्छ। जस्तै एउटा उदाहरणको लागि मैले अहिले भन्दैछु, हजुरसँग धेरै कुरा गर्दा मलाई त कति चाहिँ थियो मेरो दुःखको कुरा, मलाई त चाहिँ निकाल्न त समुद्र छ मेरोभित्र। मैले हजुरको समयले गर्दा मैले सबै दिन सकिनँ। इन्भेस्टमेन्ट ब्याङ्क र हिमालय ब्याङ्कको कहानीहरू हेरिबक्स्यो हजुरले। आज 1.5 वर्षदेखिको यिनीहरूले चाहिँ मर्ज गर्ने भनेर काम गरेका छन्। त्यस्तै कुमारी ब्याङ्क, एनसिसी ब्याङ्क, विभिन्न ब्याङ्कहरूले पनि मर्ज गर्ने भनेर वर्षौँ दिन रोकेर जनतालाई चाहिँ चलमान गर्न नसकेर ब्याङ्कको पैसा तिर्न सकेर घर लिलाम पनि भएर कति रुवावासी भए। आज इन्भेस्टमेन्ट ब्याङ्कको र हिमालय ब्याङ्कको द्वन्द्वको कारणले कति जनता मरेका छन् होइन। त्यसको सेयर त तपाईँको कहाँ पुग्नुपर्ने सेयर आज गएर 300-400मा हात बसेर खुम्सेर बसेका छन्। ती जनताहरू के भयो होलान्? 1200को सेयर आज गएर 300-400मा खुम्सेर बस्दामा त्यसको ब्याज कसरी तिर्ने होलान्? ती पनि मार्छन्। त्यस्तो काम गर्नु मर्ज गर्नु छ भने मर्ज आफ्नो प्रक्रियाले गर्दै गएर मर्ज हुने दिनमा चाहिँ कुन निकायलाई राख्नुपर्ने हो, कुनलाई साँची बस्नुपर्ने हो, कुन निकायमा सही गर्नुपर्ने हो, सही गरिदिएर फ्याट्ट आफ्नो कारोबार भोलिपल्ट सुरु गरिदिए हुन्छ नि, एक दिन सुरु गरिदियो भने त्यस्ता कमजोरीहरूलाई पनि हजुरले चाहिँ उजागर गरिदिनुहोस्। देशका नेतालाई, देशका व्यवस्थापकहरूलाई, देशका चाहिँ विभिन्न निकायलाई, यसको सेयर मार्केटको सम्बन्धित निकायलाई पनि गरिदिनु पऱ्यो भन्दै मैले चाहिँ छोटो समय हजुरसँग मैले व्यक्त गर्न खोजेको छु। ब्रोकर लाइसेन्स चाहिँ अनिवार्य थपिदिन लगाइदिनुहोस्, ब्याङ्कले ब्रोकर लाइसेन्स अनिवार्य गराइदिनुहोस् र 500वटा नभए पनि 200वटा मात्र पनि पब्लिक ब्रोकर लाइसेन्स थप्न लगाइदिनुहोस्। त्यो थपेन भने राज्य भ्रष्ट छ भनेर म भन्छु। कसरी भने राज्यलाई अहिले 50वटा ब्रोकरको चाहिँ उनीहरूको चाहिँ एउटा सङ्गठन बनाएर लेबी बुझाइरहेको छ राज्यलाई। यो पनि म लेबी कुरा अझै पनि बाँकी बस्दैछु कि 50वटा ब्रोकरहरू छ नि हाम्रा ब्रोकरहरू राज्यको निकायभित्र परेर त्यो ब्रोकरबाट पैसा लिने सिस्टम भइरहेछ। राज्यको निकाय कि दलबाट, राजनीतिक दलबाट विभिन्न सेक्टरबाट चाहिँ तपाईँको चाहिँ नि पैसा असुली भइरहेछ र नि ब्रोकर लाइसेन्स थप्ने प्रक्रिया भन्छ। सांसद रामकुमार झाकीलाई 2 वर्ष लगाएर काम गर्न लगाएन, दिनै पर्ने चाहिँ हामी त भुलभुलैयामा परेको छ भनेर भनेको पनि आज 2 वर्ष बित्यो, आजसम्म केही छैन। उहाँ मन्त्री खाइरहनु भएको छ, खै त्यसको दोहोरिया कुरा।
त्यसले गर्दा हाम्रो उजागर चाहिँ हजुरको माध्यमबाट होस्। मैले त तपाईँलाई चाहिँ नि कुराहरूलाई नि अर्को एपिसोडमा पनि हामी उजागर गर्दै लैजाउँला। लगभग अलिकति लामै भयो यो अन्तर्वार्ता। समय सम्वादको लागि धन्यवाद दिन चाहन्छु सर यहाँलाई। हस् हजुरलाई पनि, हजुरको संस्थालाई पनि, हजुरको संस्थाको पनि फलोस् फुलोस्, एउटा चाहिँ देशको चाहिँ नि एउटा नमुना संस्था बनिदियोस्। देशले चिन्ने मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि चिनियोस्। फलानुको संस्था यति चाहिँ नि राम्रो सक्सेसफुल तरिकाले निडर होइन स्वतन्त्र भावले चाहिँ उहाँले बोल्न सक्ने क्यापेसिटी भएको संस्थाहरू चाहिँ उहाँलाई पनि हामीले के कुन रूपले सहयोग गर्नुपर्छ त्यो पनि गर्ने भन्ने भावनाले अरूले पनि जागरुक गऱ्यौँ। हामीलाई पनि हजुरको संस्थामा आएर दुःख सुखको सहभागी गर्ने पाइरहँ होइन भन्दै म हजुरलाई चाहिँ धेरै धेरै शुभकामना टक्छु।